दुबई मेयर उपमेयर रहन्छु तपाईहरुको नाम परिवर्तन गर्न हुन्छ कि बङ्गलादेश गएर लिङ्ग परिवर्तन गरेर आउनुहुन्छ बैंक गएर होइन भने तपाईले कुन मुख लिएर जनताको बीचमा जानुहुन्छ यो प्रश्नको जवाब दुर्लभ थापाले दिनुपर्छ शेरबहादुर देउवाले दिनुपर्छ बालकृष्ण खाँडले दिनुपर्छ यो प्रश्नको जवाब महेशले दिने हो भने फाटै फाट लहरले छन् र रेस्ट गर्नको लागि जिम्मा दिने छन् सुन पानी छर्केर फेरि तिनै जनरल शर्मालाई अर्थमन्त्रीको रूपमा ल्याउँछ जब चुनाव सकिन्छ अनि जनताको बङ्गारा झार्ने कुरा गर्नुहुन्छ त्यसैले म नेपकीबाट धन्यवाद दिन चाहन्छु अब दुई नम्बर तपाईले तपाईकै सहगोत्री वामपन्थी नेताहरूलाई चुनाव जिताउने हो त्यो अभियानमा तपाई लाग्ने हो तपाईको यहाँको हैसियत भनेको आफू जित्ने भन्दा पनि अरूलाई जिताउने हैसियत हो लोकेन्द्र पोखरेलबाट तपाईले सिक्नुस् त्यति मात्र हो र तिमी भन न यो आकाशको तारा पनि धार्दिन्छु प्रिय हामीले कार्यकर्ता भेलाहरू सम्पन्न गरेका छौँ घर दैलो कार्यक्रमहरू सम्पन्न गरेका छौँ जनताको घर घरमा टोल टोलमा विविध भेलाहरू आयोजना गरेका छौँ यो सबै कुरा आयोजना गर्नुको पछाडि हामीले दुईवटा कुरालाई ध्यान दिएका छौँ एउटा हामीले पाँच वर्ष गरेका हाम्रा कामको सिंहावलोकन जनताले गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो सिंहले जहिले पनि चार पाँच पाइला हिँडे पछाडि दायाँ बायाँ फर्केर हेर्छ काहीँ मैले गल्ती गरेँ कि काहीँ मेरा शत्रु वरिपरि छन् कि भनेर हेर्ने गर्छ नेकपा एमाले पनि त्यही सिंह अवलोकन गर्ने अभियानमा छ र तपाईँ आदरणीय जनसमूहले दिएको सुझाव सल्लाहलाई बोकेर हिँड्छ तपाईँले दिनुभएको सुझाव सल्लाहलाई सधैँ सिरोपर गरेर अगाडि बढ्छ दोस्रो कुरा हामी आउँदो पाँच वर्षको लागि कसरी जाने भन्ने कुराको सुझाव तपाईँसँग लिन चाहन्थ्यौँ किनभने तपाईँहरूले दिएका सुझावहरूको आधारमा हामी घोषणा पत्र जारी गर्न चाहन्छौँ तपाईँले दिएका सुझावहरूको आधारमा हामी प्रतिबद्धता जारी गर्न चाहन्छौँ हामीले संविधानमा स्वास्थ्य शिक्षा र अधिकारको संवैधानिक ग्यारेन्टी भन्यौँ हामीले खाद्य सम्प्रभुताको संवैधानिक ग्यारेन्टी भन्यौँ अथवा मौलिक हकको रूपमा लेख्यौँ त्यो किन कसरी लेख्यौँ भने हामी जनताहरूको घर घरमा गयौँ बुझ्यौँ उहाँहरूले भन्नुभयो लोकतन्त्र आएर के गर्नु जनताले खाना पाएका छैनन् उहाँहरूले भन्नुभयो लोकतन्त्र आएर के गर्नु मेरो बुवा आमाले उपचार पाएका छैनन् उहाँहरूले भन्नुभयो लोकतन्त्र आएर के गर्नु मेरो छोराछोरीले पढ्न पाएका छैनन् यी तमाम कुरालाई हामीले संविधानमा लेख्दा भाषा मिलायौँ अब खाद्य सम्प्रभुताको अधिकार शिक्षा स्वास्थ्य र रोजगारीको अधिकार नेपाली जनताको मौलिक अधिकार हुनुपर्छ भनेर आवाज हामीले संविधानमा लेख्यौँ त्यसै गरी यो समग्र हाम्रो अभियानहरूबाट तपाईँले दिएका सुझावहरूलाई हामीले लिपिबद्ध गरेका छौँ हामीले स्थानीय प्रतिबद्धता मार्फत प्रकट गरेका छौँ हामीले केन्द्रीय घोषणा पत्र मार्फत प्रतिबद्धता गरेका छौँ हामी घुम्दै जाँदा हामीले के अनुमान गर्यौँ भने जसरी एउटा विद्यार्थीले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्यो भने पहिला उसले बेसिक लेभल पढ्छ अनि त्यस पछाडि ऊ एडभान्स कोर्समा पढ्न थाल्छ हामीले भक्तपुरको विकासको यो पाँच वर्षमा बेसिक लेभलका विकासहरू सम्पन्न गऱ्यौँ भन्ने हाम्रो दावी हो तपाईँले दिनुभएको सुझाव त्यही हो अब हामी भक्तपुरको एडभान्स डेभलपमेन्ट कोर्समा गयौँ भन्ने हाम्रो उद्घोष हो त्यही भएर अब हामीले भक्तपुरका एडभान्स डेभलपमेन्ट कोर्सका अभियानहरू अगाडि बढाउनेछौँ म तपाईँलाई फेरि पनि भन्न चाहन्छु अघिल्लो पटक हामीले जनताको बिचमा अनुरोध गर्दा भक्तपुर दुई नगर क्षेत्रमा 261 सडक निर्माण गर्नुपर्छ भनेर हामीलाई टिपाइएको थियो अहिले त्यो मध्ये म दावा गरेर भन्छु 230 भन्दा बढी सडक कालो पत्र गर्ने काम हामीले गरेका छौँ यसमा डिमार्केसन वाल लगाएका छौँ टिक ड्रेन बनाएका छौँ ड्रेन बनाएका छौँ फुटपाथ बनाएका छौँ अनि आसपास पिच गरेका छौँ हामीले बनाएको सडक एक वर्ष दुई वर्ष होइन 10 वर्ष ग्यारेन्टीवाला ब्रान्डेड सडकहरू बनाएका छौँ खाने पानीको सन्दर्भमा हामीले दुईवटा नीति अवलम्बन गऱ्यौँ एक घर एक धाराको जुन नारा हामीले दिएका थियौँ त्यसलाई कार्यान्वयन गर्नुको निमित्त हामीले चालु खानेपानीका आयोजनालाई विस्तार गर्ने र नपुगेका ठाउँहरूमा नयाँ खानेपानीका ट्याङ्कीहरू निर्माण गर्ने हामीले अभियान चलायौँ त्यो अन्तर्गत हामीले 30 भन्दा बढी खानेपानीको ट्याङ्कीहरू बनायौँ दोस्रो हामीले मेलम्चीको खानेपानीलाई भक्तपुरमा पहिलो चरणमा समावेश गरायौँ तपाईँलाई म मेलम्चीको थोरै कथा बताइदिन्छु जब काठमाडौँ उपत्यका
खाने पानी आयोजन अथवा केयुकेएल संस्था दर्ता गरियो त्यो दर्ता गर्ने क्रममा कम्पनी रजिस्ट्रारको कार्यालयमा उपत्यका भित्रका सबै नगरपालिकाहरूलाई सेयरको निमित्त आह्वान गरियो त्यतिखेर सूर्य विनायक नगरपालिका र चाउना नगरपालिका नगरपालिकाको रूपमा विकास भएका थिएनन् त्यतिखेर मध्यपुर थिमी नगरपालिका र भक्तपुर नगरपालिका मात्रै नगरपालिकाको रूपमा विकास भएका थिए तर यी दुवै नगरपालिकाले केयुकेएलको सेयर किनेनन् त्यही भएर मिलम्ची पहिलो चरणमा भक्तपुर र किर्तिपुरमा नआउने भयो जब त्यो कुरा हामीले थाहा पायौँ केपी ओलीको पहिलो सरकार छँदा हामीले भक्तपुरलाई मेलम्चीमा ल्याउने कुराको निर्णय गर्यौँ र भक्तपुरको खानी पानीको निमित्त एक घर एक धाराको निमित्त यो ऐतिहासिक काम थियो त्यस कारणले हामीले पाण्डव बजारमा 65 लाख लिटर हट्ने खाने पानी ट्याङ्की बनाउन सफल भयो भने टिगिनीमा 35 लाख पानी ट्याङ्की 35 लाख लिटर पानी हट्ने ट्याङ्की बनाउन सफल भयो टिगिनीको ट्याङ्की र पोडेको डिप बोरिङको पानी मध्यपुर थिमी क्षेत्रभित्र र पाण्डव बजारको पानी भक्तपुर नगरपालिका र सूर्यविनायक नगरपालिकाभित्र हाल्ने ढङ्गले हामीले योजना बनायौँ र त्यो योजना कार्यान्वयन गर्नको निमित्त 4 करोडको डिपिआर निर्माण 4 करोडको डिपिआर निर्माणको निम्ति बजेट छुट्यायौँ आज म तपाईँलाई के अनुरोध गर्छु भने यो 64 डार जहाँ हामीले आमसभा गरिरहेका छौँ सबभन्दा धेरै खानेपानी अभाव भएको ठाउँ यही 64 डार गट्ठा गरौँ यही वरिपरि पानीको अभाव छ यहाँ 3 वटा ट्याङ्की बनिरहेको छ एउटा शङ्खदर पार्कको माथि ट्याङ्की बनिरहेको छ एउटा जनक शिक्षा सामग्री केन्द्र अगाडि ट्याङ्की बनिरहेको छ एउटा लोकन्थलीबाट बुढाथोकी गाउँ जाने बाटोमा पानी ट्याङ्की बनिरहेको छ यो ट्याङ्की बनाउने दौरानमा देखेका समस्यालाई सहजीकरण गर्ने कुरा र यो ट्याङ्कीलाई तीव्र बनाउने कुरामा पूर्व मेयर मदन सुन्दर श्रेष्ठजीले विशेष महत्त्व खेल्नुभएको छ हाम्रा उम्मेदवार चन्दन किशन श्रेष्ठले विशेष भूमिका खेल्नुभएको छ यी ट्याङ्कीहरूमा डिप बोरिङको पानी हालिनेछ र अन्तिम चरणमा यी पुगेका पानी ट्याङ्कीबाट चालु तपाईँका धाराहरूमा खाने पानीको समय वृद्धि गर्ने र खाने पानी दिने कुरामा काम गरिनेछ केपी ओलीले मेलम्ची काठमाडौँमा उद्घाटन गरिरहँदा त्यसको 1 महिना पनि नपुग्दै महेश पश्चेत र मदन सुन्दर श्रेष्ठले टिगिनीमा खाने पानी ट्याङ्कीको उद्घाटन गरे त्यसको अर्को 1 महिना नपुग्दै पाण्डव बजारमा महेश पश्चेत र वासुदेव थापाले खाने पानी ट्याङ्कीको उद्घाटन गरे अहिले गठबन्धन सरकार आए पछाडि फेरि मेलम्चीको पानी आउने कुरामा अवरोध भएको छ म तपाईँलाई के अनुरोध गर्छु भने दीर्घकालीन समाधान अन्तर्गत अब मेलम्चीको खाने पानी मध्यपुर नगरपालिकामा शानदार ढङ्गले आउनेछ र हामी पानी खुवाउने कुराको ग्यारेन्टी गर्नेछौँ मध्यपुर थिमीभित्र चालु सबै सडकहरू निर्माण भएको छ कहिलेकाहीँ म सुन्छु महेश पश्चेतले सूर्यविनायकतिर बढी विकास गर्यो यतातिर विकास गरेन यो भ्रम फिताइएको छ म यहीँ हाइवे देखाएर तपाईँलाई अनुरोध गर्छु यो हाइवेको स्तर उन्नति बनाउने कुरामा महेश पश्चेत लाग्यो कि लागेन कोटेश्वरको जाम अन्त्य गर्ने कुरामा महेश पश्चेत लाग्यो कि लागेन अहिले कोटेश्वरको सडकलाई विस्तार गर्ने कुरा र त्यहाँ अन्डर पास बनाउनुको निमित्त जाइकासम्म डिल गर्ने कुरामा महेश पश्चेत लाग्यो कि लागेन हनुमन्ती कोरिडोरलाई 2 अर्ब छुट्याउनको निमित्त महेश पश्चेत लाग्यो कि लागेन मनोहरा कोरिडोरलाई 2 अर्ब छुट्याउनको निमित्त महेश पश्चेत लाग्यो कि लागेन लोकन्थलीमा बेली ब्रिज बनाउनुको निमित्त महेश पश्चेत लाग्यो कि लागेन हनुमन्तीमा 6 वटा पुल बनाउनुको निमित्त महेश पश्चेत लाग्यो कि लागेन सिद्धिकालीबाट 4 बाटो जाने बाटो बनाउन महेश पश्चेत लाग्यो कि लागेन बप्पा महादेवबाट नगरपालिका जाने सडक बनाउन महेश पश्चेत लाग्यो कि लागेन कोसटारबाट बालकोट जाने सडक र पुल बनाउनुको निमित्त महेश पश्चेत लाग्यो कि लागेन 4 बाटोबाट बालकोट जाने सडक र पुल बनाउन महेश पश्चेत लाग्यो कि लागेन त्यसै गरी यता शङ्खदर चोकबाट थिमी जाने सडक बनाउन महेश लाग्यो कि लागेन एसएस चोकबाट कटुन्जी जाने घट्टे खोलामा पुल बनाउनु निमित्त र घट्टे खोला कोरिडोर बनाउनु निमित्त महेश पश्चेत लाग्यो कि लागेन त्यसै गरी गाखुबाट कृषि विकास तालिम केन्द्रको बाटो बनाउन महेश पश्चेत लाग्यो कि लागेन त्यसै गरी भीमसेन चोकबाट बोडे हुँदै मूलपानी जाने बाटो बनाउनु निमित्त महेश पश्चेत लाग्यो कि लागेन बोडेबाट टिगिनी जाने बाटो बनाउनु निमित्त महेश पश्चेत लाग्यो कि लागेन टिगिनीबाट सरस्वती खेल जाने बाटो बनाउनुको निमित्त महेश पश्चेत लाग्यो कि लागेन
लोकन्दली बाड़ा सानो सानो टिमी बनाउने सडकलाई मर्मत सम्हार गरेर त्यहाँ ओभरले गरेकोमा म यस प्रसिद्ध लागि लागेर गठागरबाट सानो टिमी जाने बाटोमा ओभरले गरेकोमा म यस प्रसिद्ध लागि लागेन सानो टिमीबाट धुन्चे पाखा हुँदै बोर्डे जाने सडकको ओभरले गरेकोमा म यस प्रसिद्ध लागि लागेन वडा नम्बर 1 वडा नम्बर 2 वडा नम्बर 7 र वडा नम्बर 9 का अधिकांश भित्ति सडकहरुमा ढुङ्गा छप्न ढलान गर्न ब्लक छप्न म यस प्रसिद्ध लागि लागेन यहाँका जनतालाई सोध्ने हो भने सबैले भन्ने छन् यो महेश बस्नेत लागेर बनेको हो यो एमालेमा लागेर बनेको हो यहाँका सम्पदा वस्तुहरुको विकास गर्ने कुरामा मैले सांसद कोषबाट 4 करोड आए मध्ये 3 करोड मध्येको थिमी नगरपालिकाले हालेको छु 1 करोड सुरिमनेकले हालेको छु 6 करोड आए मध्ये 4 करोड मध्येको थिमीले हालेको छु 2 करोड सुरिमनेकले हालेको छु मध्यपुर थिमी नगरपालिकाको सहकार्यमा यहाँ भएका सम्पूर्ण मठ मन्दिरहरू हामीले बनाएका छौँ यहाँ रहेका सबै भित्ति सडकहरू ढुङ्गा छाप्ने इँटा छाप्ने काम भएको छ पोखरी मात्रै मदन सुन्दरजीको नेतृत्वमा 17 वटा पोखरी बनेका छन् यी तमाम कामहरू हामीले सम्पन्न गरेका छौँ कहिलेकाहीँ हामी एउटा विज्ञापन सुन्छौँ चिसो भनेको कोका कोला हो भन्ने विज्ञापन कोका कोलाले गर्छ तपाईँ कल्पना गर्नुहोस् महेश पोस्टर बनेपछि तपाईँको अगाडि कस्तो इमेज आउँछ बाटो बनाएर स्कुल बनाएर पानीको ट्याङ्की बनाएर अस्पताल बनाएर मन्दिर बनाएर विकासमा कुदिएर हिँडेर निरीक्षण गरेर यो खालको इमेज आउँछ मदन सुन्दर श्रेष्ठ भनेपछि तपाईँको दिमागमा कस्तो इमेज आउँछ पोखरी बनाएर मन्दिर बनाएर बाटोमा ढुङ्गा छपाएर महाकाली नाच निकालेर उता के गरेर उता सांस्कृतिक सम्पदा बचाएर यो खालको इमेज तपाईँको दिमागमा आउँछ त्यही भएर आजको आधुनिक जमाना भनेको ब्रान्डेड जमाना भन्छ मान्छेले ब्रान्डेड लुगा लाउँछ मान्छेले ब्रान्डेड जुत्ता लगाउँछ ब्रान्डेड सामान किन्छ एकजना बालाई सोध्नु भने बा तपाईँलाई जुत्ता किनिदिन आएर कुन किनिदिउँ बा औँसी आइरहेछ भने मलाई गोल्ड स्टार किन्दै बाबु भन्नुहुन्छ बालाई गोल्ड स्टार जुत्ताको त्यो मोह छ एउटा युवालाई एउटा ट्र्याक सेट किनिदिन्छु म कुन किनिदिउँ बाबु भन्यो भने मलाई केएलबीको किनिदिनुहोस् भन्दछु त्यो युवालाई केएलबीको ट्र्याक सेटप्रति त्यति आकर्षण छ एउटा आमालाई मैले एउटा चप्पल किनिदिन्छु बाबु भन्दा अलि बलले खालको बाटाको लेदर चप्पल किन्दै है बाबु छालाको हुनुहुन्छ त्यही भएर भक्तपुरमा यहाँका जनताले पार्टी छान्दा ब्रान्डेड पार्टी छान्छ र त्यो ब्रान्डेड पार्टी भनेको नेकपा एमाले हो नेकपा एमालेसँग मात्रै यहाँको विकासको ब्रान्ड छ यसो भनिरहँदा हाम्रा गठबन्धन उम्मेद्वारसँग ब्रान्ड छ कि छैन त चुनावको बेलामा गठबन्धनधारी उम्मेद्वारहरू आफ्ना एजेन्डा बोकेर आएका छन् मिठा मिठा कुरा गरेकै छन् घोषणा पत्र लेखेकै छन् प्रतिबद्धता पत्र लेखेकै छन् मनोज गजुरेलले एउटा हास्य कार्यक्रममा भन्नुहुन्थ्यो केटा केटीको लभ परेछ अरे केटाले केटीले फकाएछ अरे मलाई यो चाहियो त्यो चाहियो ऊ चाहियो जे जे भन्छ केटीले त्यही त्यही हुन्छ भनेछ अरे त्यति मात्रै हो र तिमी भन न यो आकाशको तारा पनि झारिदिन्छु प्रिय भन्दो रहेछ अरे बिहा गरेर गयो बिहा गरेर गए पछाडि केही कुरा पुरा गरेन बच्चा जन्मियो पढाउने हालत छैन खुवाउने हालत छैन दुःख पाइयो अनि हिजो त खुब आकाशको तारा झार्छु भन्थ्यौ जे पनि पुरा गर्छु भन्थ्यौ आज त गति छाड भयो खतम भयो भन्दा त बढी हुन्छ तेरो बङ्गाल झारिदिन्छु हाम्रा गठबन्धन नारी उम्मेद्वारहरूको हालत त्यही हो चुनावको बेला आउनुहुन्छ जनताले राखेका सबै कुरा तथास्तु भन्नुहुन्छ र आकाशको तारा झार्ने कुरा गर्नुहुन्छ जब चुनाव सकिन्छ अनि जनताको बङ्गारा झार्ने कुरा गर्नुहुन्छ स्थानीय तहको चुनाव 5 महिना भयो तपाईँका टोल टोलमा कति कागज भएका थिए 1 महिनाभित्र काम गर्छु भनेर कति ठाउँमा बोलिएको थियो 100 दिनभित्र काम गर्छु भनेर कतिखेर बोलिएको थियो अहिले स्थानीय चुनावबाट जितेका मेयर उपमेयरहरू कुन दुलोमा लुकेर बसेका छन् यहाँको जनता टर्च लाइट बालेर बोलिरहेका छन् यो कुरा यहाँको जनताले महसुस गर्नुभएको कुरा हो महेश बस्नेत त 32 वटा दाँत लिएर आएको मान्छे हो ग्रह राशि पनि ज्योतिषीले भन्नुभयो केपी ओलीको भन्दा शेरबहादुर देवको राम्रो शेरबहादुरको भन्दा
तपाईको राम्रो सातवटा ग्रह एकैचोटि भएको बेला जन्मेको मान्छे तपाईले बोलेपछि त्यो पूरा हुन्छ तपाईसँग सङ्गत गर्ने मान्छेको भलो हुन्छ तपाईको कुभलो चिताउने मान्छेको कुभलै हुन्छ र हामीले हिजो जे बोलेका थियौँ बोलेको मात्र होइन राम्रो कम्पनी नाफा दिने कम्पनीले कर्मचारीले तलब मात्र खुवाउँदैन बोनस पनि खुवाउँछ ओभरटाइम पनि खुवाउँछ नेकपा एमाले बोलेको कुरामा बोनस ओभरटाइम गरेर विकास दिन्छ र हामीले दिइरहेका छौँ काङ्ग्रेससँग तपाईँले सोध्नुहोस् बहुदल आएपछि 15 वर्ष शासन चलाउनु भयो तपाईँले गर्नुभएका 5 वटा कामको लिस्ट दिनुहोस् भन्नुहोस् 5 वटा कामको लिस्ट कहाँले दिएछ भने भोट हाल्छु भन्नुहोस् मन लाग्छ कहाँले दिन सक्दैन अब नेमकीपाको त कुरै नगरौँ किनभने जसले दाउलाई हापेर गइसक्यो हापेर गएको पार्टीको कुरा गर्न आवश्यकै छैन नेमकीपाले 2 नम्बर हापेर 1 नम्बरतिर मात्र अभियान चलाउन थालेको छ त्यही भएर म नेमकीपालाई धन्यवाद दिन चाहन्छु अब 2 नम्बर तपाईँले तपाईँकै सहगोत्री वामपन्थी नेताहरूलाई चुनाव जिताउने हो त्यो अभियानमा तपाईँ लाग्ने हो तपाईँको यहाँको हैसियत भनेको आफू जित्ने भन्दा पनि अरूलाई जिताउने हैसियत हो लोकेन्द्र पोखरेलबाट तपाईँले सिक्नुहोस् लोकेन्द्र पोखरेलले भन्नुभयो हिजो लट्ठी लिएर म यसलाई हान्न आएका थियौँ जब भक्तपुर बुझ्यौँ म यसलाई हान्यो भने भक्तपुरको जनतालाई अन्याय हुँदो रहेछ भक्तपुरको विकास त म यसले गरेको रहेछ चन्दन कृष्ण श्रेष्ठले गर्दो रहेछ त्यही भएर हाम्रो अभियान अब लट्ठी हान्ने होइन लट्ठी तपाईँलाई टेको दिएका छौँ लट्ठीको सहारा लिएर भक्तपुरको विकास गर्नुहोस् भन्नु हो यो कुरा नेमकीपाले सिके हुन्छ यो कुरा राप्रपाले सिके हुन्छ यो कुरा माओवादीले सिके हुन्छ किनभने यहाँ माओवादीको कुनै चिन्ह छैन गठबन्धनले माओवादीलाई राम्रै सबक सिकाएको छ यो कुरा कलमले पनि सिके हुन्छ कलमले लेख्ने पानै धेरै छैन जम्मा एउटा पानो मात्रै छ बाँकी सबै पानो खाली छ त्यही भएर कलमले अन्त लेख्नै पर्दैन सूर्यतिरै स्वस्तिक छाप चिन्ह लेख्न थाले हुन्छ त्यही भएर तपाईँहरूले भक्तपुरको विकासको निमित्त यो अभियान अगाडि बढाउनु निमित्त म अनुरोध गर्न चाहन्छु मैले भक्तपुर राम्रैसँग अध्ययन गरेको छु बुझेको छु हाम्रो पार्टीले भक्तपुर राम्रैसँग बुझेको छ यहाँ 3 वटा बस्तीको सेन्टिमेन्ट छ एउटा सम्पदा बस्ती एउटा काठ बस्ती र एउटा नयाँ बस्ती यो 3 बस्तीको सेन्टिमेन्टलाई जुन पार्टीले बुझ्न सक्छ जसले यहाँभित्र एउटा सामाजिक सद्भाव जगाउन सक्छ त्यही पार्टी यहाँ स्थापित हुन्छ पहिला अन्य पार्टीहरू अस्तित्वमा छँदा पुरानो बस्ती र नयाँ बस्तीको बिचमा कोर बस्ती र काठ बस्तीको बिचमा क्षेत्रीय जातीय अनेक खालको द्वन्द्व बढाउने काम हुन्थ्यो आज ती सबै कुराहरू रोकिएका छन् म तपाईँलाई एउटा तथ्याङ्क बताउँछु जनगणनाको प्रारम्भिक सूचनाले के भन्छ भने भक्तपुर जिल्ला सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो तपाईँ हामीले बच्चा जन्माएर धेरै जन्माएर त्यस्तो भएको होइन भक्तपुर जिल्ला 75 जिल्लामा सबैभन्दा धेरै माइग्रेसन हुने अथवा बसाई आउनेहरूको जिल्ला हो त्यो किन भइरहेको छ भने यो पछिल्लो 5 वर्ष यहाँ विकास भएको छ यहाँ आशा जागेको छ यहाँ शान्ति छ यहाँ सुरक्षा छ यहाँ सद्भाव छ त्यही भएर सबै मान्छेहरू यहाँ आकर्षण हुनु भएको छ हामीले यो पाटोलाई ध्यान दिएर उम्मेदवार दिएका छौँ हामीले स्थानीय तहको निर्वाचनमा मदन सुन्दर श्रेष्ठलाई कोर सिटीबाट मेयरमा उठायौँ उत्तर नेपाललाई नयाँ बस्तीको प्रतिनिधित्व गरेर उपमेयरमा उठायौँ हामीले सूर्यविनायकमा वासुदेव थापालाई काठ बस्तीको तर्फबाट उम्मेदवार उठायौँ सरिता भट्टराईलाई नयाँ बस्तीको तर्फबाट उपमेयर उठायौँ अहिले पनि प्रतिनिधि सभामा म काठको तर्फबाट प्रतिनिधित्व गरेर उठिरहेको छु त्यसै गरी चन्दन कृष्ण श्रेष्ठ कोर सिटीबाट उठिरहनु भएको छ त्यसै गरी किरण थापा मगर जनजातिको तर्फबाट उठिरहनु भएको छ नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले भक्तपुर जस्तो जिल्लामा सुनिश्चित जित्ने ठाउँमा जनजातिलाई प्रदेश सभाको उम्मेदवार बनाएको छ अरू कुनै पार्टीले बनाएका छैनन् हामीले शकुन्तला श्रेष्ठलाई प्रदेशको तर्फबाट उठाएका छौँ उहाँ महिला हुनुहुन्छ उहाँ सानो ठिक बस्नुहुन्छ
उहाँ नयाँ बस्तीको प्रतिनिधित्व गर्नुहुन्छ। हामीले गोविन्द दुला जस्तो बौद्धिक व्यक्ति जो प्रजा परिषदसँग इतिहास जोडेर आउनु भएको छ, समाजसेवी हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्वलाई उठाएका छौँ। यसरी यहाँको सेन्टिमेन्टलाई हामीले सम्बोधन गरेका छौँ। अब हामीले भनेका छौँ यहाँ रहेका विद्वान वर्गहरू, प्रबुद्ध वर्गहरू रहेको यो ठाउँमा हामी तपाईँहरूको बिचमा बौद्धिक समाज निर्माण गर्छौँ। त्यो बौद्धिक समाज वडा वडामा बनाउँछौँ, नगर तहमा त्यसलाई संयोजन गर्ने संयोजन बनाउँछौँ, क्षेत्रीय तहमा त्यसलाई संयोजन गर्ने संयोजन बनाउँछौँ। काङ्ग्रेसका दुईजना सांसदहरूले 10 वर्ष सुन्ने समयमा समेत एक शब्द पनि बोलेनन्, एक मिनट बोल्न नसक्ने सांसद जिताएर पठाएका अहिले विगतमा। नेमकिपाले पठाएको सांसदहरूले नेमापति बाहेक केही बोलेनन्, उनीहरूले भक्तपुरको आवाज कहिले बोलेनन्। त्यही भएर हामी बौद्धिक समाजबाट आएको त्यो आवाजलाई सदनमा उठाउनेछौँ। उठाउने मात्र होइन, नीति निर्माणको तहमा, बजेट निर्माणको तहमा र कानुन निर्माणको तहमा त्यसलाई लागू गराउनेछौँ। त्यही भएर म बौद्धिक वर्गहरू, शिक्षित वर्गहरू र यहाँ उपस्थित हुनुभएका विशेष व्यक्तित्वहरू, तपाईँको आवाजलाई नेकपा एमाले मात्र लिएर हिँड्छ, त्यो संस्कार र त्यो सिस्टम एमालेसँग मात्रै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब भक्तपुर एडभान्स विकासमा गयो भनेर मैले किन दावी गरेको छु, किनभने अब जनताले सिसी क्यामेरा माग्न थाल्नुभएको छ। हाम्रो टोलको सुरक्षा चाहियो, हाइवेको सुरक्षा चाहियो। हिजो हामीले अरणीको हाइवेमा मात्रै निजी क्षेत्रबाट 71 लाख रुपियाँ उठाएर सिसी क्यामेरा जडान गऱ्यौँ। अब जनताले पार्क माग्न थाल्नुभएको छ, भूकम्प आउँदा ओपन स्पेस चाहियो, प्राकृतिक विपत्ति आउँदा बस्ने ठाउँ चाहियो। हिजो भूकम्प आउँदा नेकपा एमाले घर घरमा खाद्य सामग्री लिएर आयो, नेकपा एमाले घर घरमा सेन्टर हाउस लिएर आयो, नेकपा एमाले घाइतेलाई उपचार गर्ने खर्च लिएर आयो, नेकपा एमाले मृतक परिवारमा 15-15 हजार रुपियाँ लिएर आयो, नेकपा एमाले घाइतेहरूका छोराछोरीलाई पढाउने सुविधा लिएर आयो, नेकपा एमाले हनुमन्दिर कोरिडोरले बन्नुभन्दा अगाडि हनुमन्दिरको बिजोग देखेर नेकपा एमाले त्यो बाढीमा उद्धार लिएर आयो, राहत लिएर आयो, अनेक खालका कार्यक्रम लिएर आयो। ल्यायो मात्र होइन, त्यसबाट सिकेर भक्तपुरको प्राकृतिक विपत्ति व्यवस्थापन गर्नुको निमित्त यहाँका 17 जना व्यवसायीहरूबाट 17 लाख रुपियाँ उठाएर सुर्मिनाक नगरपालिकाले 5 लाख हालेर भक्तपुरमा अब जुनसुकै प्राकृतिक विपत्ति भए पनि त्यसलाई कन्ट्रोल गर्न सक्ने, उद्धार गर्न सक्ने क्षमता सहित नेकपा एमाले भक्तपुरमा त्यो तयारी गरेको छ। हिजो कोभिड हुँदा नेकपा एमालेको पहलमा साथीहरूले अनेक खालका खानाका स्टेसनहरू चलाए, बाहिर जाने साथीहरूले यातायातको व्यवस्थापन गरे, यही गठागर चोकमा पनि त्यो खालको सुविधा हामीले दियौँ। पिसिआर ल्याबहरू सहयोग टेस्ट गर्ने घुम्ती शिविरहरू हामीले सञ्चालन गऱ्यौँ। 6 वटा अस्पतालमा एकैचोटि अक्सिजन प्लान्टहरू हामीले लगायौँ, 6 वटा अस्पतालमा आइसियु एसडियु राख्यौँ। नेपाल कोरिया मैत्री अस्पतालले र भक्तपुर अस्पतालले कोभिडको बेलामा उत्कृष्ट काम गर्यो, नेकपा एमाले त्यस्तो खालको काम लिएर आयो। तर हाम्रा विपक्षीहरू, हाम्रा उम्मेदवारहरू त्यतिखेर कहाँ थिए? मैले सुने रेड क्रसको सुपरिवेक्षकको कार्ड बाँड्दै त्यो लकडाउनको बेलामा कहाँ सबभन्दा मिठो हाँसको छोला पाइन्छ, कहाँ सबभन्दा मिठो लोकल कुखुरा पाइन्छ, कहाँ सबभन्दा तितो तिते पानी पाइन्छ भन्दै खोज्दै हिँडे र बेलुका लन्च सुपेल खाएर आएर घरभित्र सुते भन्ने हामीले सुन्यौँ। हामी 2 पटक कोभिड लाग्दाखेरि हामी मैदानमा उत्र्यौँ, हामीले यो ढङ्गले जनताको सेवा गरेका छौँ। हामीले हनुमन्त्र कोरिडोर त्यो विपत्ति पछाडि परिकल्पना गऱ्यौँ, हनुमन्त्र कोरिडोरको 2टा D को हामीले अवधारणा ल्यायौँ, एउटा डिजास्टर म्यानेजमेन्ट, एउटा डेभलपमेन्टको निमित्त, प्रोग्रेसको निमित्त त्यो हनुमन्त्र कोरिडोर हामीले बनायौँ। आज हनुमन्त्र कोरिडोर अधुरो छ। हनुमन्त्र कोरिडोर किन अधुरो छ, किन अधुरो बनाइयो? हनुमन्त्र कोरिडोर किन अधुरो छ भने हनुमन्त्र कोरिडोरको नदी उकासका जमिनलाई कब्जा गर्ने तत्त्वहरूले आज हनुमन्त्र कोरिडोर बनाउन रोकिरहेका छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हनुमन्त्र कोरिडोर नेकपा एमालेको पहलमा बनेको हो। हनुमन्त्र कोरिडोरमा दायाँ बायाँ जग्गा पढ्ने जग्गा दाताहरू जग्गा भएका साथीहरू कोही पनि सुकुम्बासी हुनु पर्दैन। तपाईँलाई उचित क्षतिपूर्ति दिएर मात्रै हनुमन्त्र कोरिडोर बन्ने छ।
अनमने कोर्डर रोक्न चाहने तत्त्वहरुलाई तपाईले चिन्नु पर्ने छ र अनमने कोर्डर रोकेर अरणीको हाइवेको दुर्घटनालाई प्रशय दिनेहरु आज हप्ताको एउटा दुर्घटना अरणीको हाइवेमा भइरहेको छ हाम्रो 18 वर्षे 20 वर्षे 22 वर्षे कलेज जाने छोरा छोरीहरुको यहाँ भएको दुर्घटनाको मृत्युले हाम्रो मुटु छिया छिया हुन्छ अनि यही दुर्घटना भएका घाइते र अपाङ्गहरुलाई निजी अस्पतालमा सेटिङ गरेर एम्बुलेन्स ड्राइभर देखि पुलिस देखि अस्पताल सरकारी अस्पतालका डाक्टरहरुलाई सम्म कमिसन दिएर 5000 2000 1000 को खाम बगरीमा हालिहाली निजी अस्पताल चलाउने र सरकारी अस्पताललाई डामाडोल बनाउने शक्तिहरु आज तपाईको बीचमा उम्मेदवार बनेर आइरहेका छन् यो कुरा तपाईले बुझ्न आवश्यक छ किनै डाक्टर अनुमन्त्री कोर्डर नबनाउन चाहन्छन् उनीहरु अरणीको हाइवेमा अझ दुर्घटना होस् भनेर घरमा धूप हाल्छन् किनभने अरणीको हाइवेमा दुर्घटना भएपछि उनीहरुको व्यवसाय चल्छ यो कुरा उनीहरुले बुझेका छन् अनुमन्त्री कोर्डर बन्यो भने उनको नेता नाङ्गिने छन् उनका नेताले श्रीमतीको नाममा दर्ता गरेको चौका एक्सपोज हुनेछ त्यही भएर उनीहरु यो बनाउन चाहिरहेका छन् अनि छैनन् उनीहरु काँक्रा चोरेर आफू खाइरहेका छन् अनि पिया साथीको मुखमा टाखेर काँक्रा यसले चोर्यो भनेर आरोप लगाइरहेका छन् मैले 5 महिना अगाडि पनि दाबी गरेको थिएँ नेकपा एमालेका कुनै नेता र स्वयं मेरो नाउँमा पनि अथवा मेरो आफन्तको नाउँमा अनुमन्त्रीमा काहीँ कतै चार आना जग्गा छ भने दाबी गर्नुस् तपाईको नाममा नामसानी गर्दिन्छु भनेको थिएँ मैले त्यो भन्दा काँग्रेसको सभापति थिए दुर्लभ थापा उनको नाम लिएको थिएँ यहाँको मेयर र सुरेन्द्र श्रेष्ठको नाम लिएको थिएँ मैले यहाँको उपमेयर विजय श्रेष्ठको नाम लिएको थिएँ मैले यो नाम लिँदा सुन्दर बस्तीको ब्लक कारखानाले बिचेको हरमन्ते कोरिडोरको जमिनको लाभ र त्यहाँबाट हप्ते कसले असुलेर खाइरहेको छ भन्ने कुरा मैले कहिले पनि सोधिनँ र त्यो कसले खाइरहेको छ भन्ने कुरा तपाईँले पत्ता लगाउनुपर्छ तपाईँले सोध्नुपर्छ र यो 5 महिनासम्म कोही मान्छे त्यस्तो दाबी गरेर आएको मैले सुनेको छैन त्यही भएर म भन्छु म भक्तपुरको यो राजनीतिलाई अगाडि बढाइरहँदा हामी एमालेका मान्छेहरू एउटा स्वच्छ खालको संस्कार विकास गर्न चाहन्छौँ असल खालको द्वन्द असल खालको प्रतिस्पर्धा गर्न चाहन्छौँ जब जब निर्वाचन हाततर्फ जान्छ तब तब उम्मेदवारले प्रोपोगान्डा गर्न थाल्छ आज काङ्ग्रेसका उम्मेदवारहरू प्रोपोगान्डा गर्न थालिरहेका छन् महेश बसेर राति सागबारी गएर महेश बसेर राति विभिन्न 3 नम्बरको वडामा गएर म गएकै हो म राति पनि गएको छु दिउँसो पनि गएको छु बिहान पनि गएको छु म हिजो बिहान यही कौशलटारमा युवाले रक्तदान गर्न गरेका थिए बिहान 7:30 बजे म कौशलदार चौकमा आएको थिएँ म 8 बजे यही कौशलदारको पल्लो बाटो पारी गएको थिएँ किनभने त्यहाँ मेरा बन्धुहरूले भन्नुभयो यसपालि हामी रुख हेर्दैनौँ मुख हेर्छौँ महेश बसेर त जिताउँछौँ भन्नुभयो गएँ म 3 दिन अगाडि अरियाल टोलमा गएको थिएँ कृष्ण अरियालजी लगायतको ठुलो टिमले एमाले प्रवेश गर्छु भन्नुभयो मैले प्रवेश गराएकै हो म हिजो दिउँसो मात्रै यता गट्टागर ब्याङ्कमा गएको थिएँ त्यहाँ 61 जना होनहार युवाहरूले अब हामी नेकपा एमाले प्रवेश गर्छ भन्नुभयो प्रवेश गराएकै हो ती युवाहरू यहाँ आउनु भएकै छ म सागबारी गएकै हो सागबारीमा किन गएको भन्दा बाटो पिच भएन बाटो ढलान भएन बाटो ब्लक भएन ए वडा अध्यक्ष गर्नु पर्यो भन्दा हुन्छ भने गरेनन् महेश बसेर जानु पर्यो भन्दा जान पर्दैन हामी गर्छौँ भने यिनले हामीलाई धोका दिए यिनले हामीलाई झुटो आश्वासन दिए त्यही भएर महेश बाबु अब हामी तपाईँकोमा आयौँ यो वडा अध्यक्ष यी मेयरहरूको हामीलाई भर छैन भनेर सागबारीको जनताले भन्नुभयो मैले भने त्यो माग म पुरा गर्छु त्यही भन्न म गएको र म माग 1 पुरा गर्छु 2 पुरा गर्छु 3 पुरा गर्छु किनभने खुला अधिकांश सडक बनेका छन् अब भित्री सडक बनाउने हाम्रो प्रायोरिटी हो त्यही भएर म सागबारी गएको सागबारी पैसा बाँड्न गएको महेश बसेर मेरो हल्ला गरेछन् किन हल्ला गरे भने कागजमा बसेर सागबारीको भोट हिसाब गरेको थियो बुझ्दै जाँदा भोट हिसाबमा मात्र भोट छ किताबमा भोट छैन मतपत्रमा भोट आउँदैन अनि के लाग्यो भने आफू जस्तो साथी पनि उस्तै किन गयो होला त्यो भोट भनेपछि पैसा लिन गयो होला यो सागबारीको जनताप्रतिको अपमान हो भन्ने लाग्छ मलाई सागबारीका जनता पैसामा बिक्ने जनता छैनन् भक्तपुरका जनता पैसामा बिक्ने जनता छैनन् हिजो 49 सालको चुनाव होइन
जगन्नाथ आचार्यजीले गुन्डुमा गएर भाषण गर्नुभयो, के छ तपाईँको चाहना? जनताले भने हजुर पानी खान पाइएन, तथास्तु, पानी त श्रीमती लाने जारले पनि खानदिन्छ, पञ्चायतले मेरो जनतालाई पानी खाँदा रहेछ, ल खान पायो, एक महिना भयो आउँदैन, दुई महिना भयो आउँदैन, छ महिना भयो आउँदैन, एक वर्षमा पानी आउँदैन, दुई वर्षमा पानी आउँदैन। आशा काजी बोएजी हुनुहुन्थ्यो उपाध्यक्ष, कायस्थले जितेको लिएर आउनुभएछ एक ओसटलारमा, गुरु पानी त खान पाइएन, श्रीमती लाने जारले पनि पानी खानदिन्छ भन्नुहुन्थ्यो, हिसाब किताब भइसकेको छ, जा तिमीहरू भन्नुभएको छ गुरुले। के हिसाब किताब भइसक्यो भनेपछि तिमीहरूको भोट त पैसाले लिएको हो, मैले पानी खुवाउँदिनँ भन्नुभएको छ। हो, काङ्ग्रेस आफू जस्तो छ अरूलाई त्यस्तै ठान्छ, काङ्ग्रेस चाहिँ आफूले पैसा खर्च गरेर भोट किन्न सकिन्छ भने ठानेको छ, कृपया त्यो प्रयास नगर्नुहोस्। तपाईँको पैसा बिग्नेवाला छैन, युवा सङ्घ एमालेबाट सचेत छ, यहाँको जनता सचेत छन्, गौडा कुर्ने छन् र पैसा बाँड्न आउनु हो भने तपाईँको पैसा जनता र युवाले लिने छन् र यस सामाजिक काममा लगाउने छन्, सामुदायिक भवन बनाउने छन्, रेड क्रस भवन बनाउने छन्, यहाँका असहाय पीडितहरू यही कोसटारमा भएका सडक मानवहरूलाई भात खुवाउन खर्च गर्नेछन्। त्यही भएर यस्तो धन्दामा नलाग्नुहोस् अनि यहाँका जनतालाई दुःख दिने काम नगर्नुहोस्। म किन गएँ कालाडोल एरियामा? कालाडोल एरियाका 1700 घरको निकास नक्सा पास भएको छैन। हिजो मदन सुन्दरजी हुँदा हामीले प्लानिङको कुरा गऱ्यौँ, कालाडोल प्लानिङ र हनुमन्ते प्लानिङ, यो प्लानिङको कुरा किन गऱ्यौँ भने तपाईँको नक्सा पास नभएका घरहरूलाई अभिलेखीकरण गर्नु हाम्रो दायित्व हो। स्थानीय सरकार ऐनले 2074 सालभन्दा अगाडि बनेका सबै घरहरूलाई अभिलेखीकरण गरिदिनुपर्छ भनेको छ, त्यो प्रक्रिया नेकपा एमाले सुरु गरेको छ। काङ्ग्रेसले एक महिनाभित्र गर्छु भने आश्वासन दियो, पाँच महिनासम्म गर्न सकेन। म काङ्ग्रेसका मेयरहरूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, अब कमेरेटार जस्तो 19 वर्ष घोटाला गरेर कुनै योजनालाई होल्ड गरेर तपाईँले पाउनुहुन्न, अब सिन्डिटार जस्तो 17 वर्ष योजनालाई होल्ड गरेर तपाईँले भ्रष्टाचार गरेर पाउनुहुन्न, अब मनोहरा प्लानिङ जस्तो 13 वर्ष होल्ड गरेर तपाईँले गडबडी गर्न पाउनुहुन्न, अब भक्तपुरको प्लानिङ दिव्येश्वरी प्लानिङ जस्तो हुनेछ, तपाईँ हेर्नुहोस् गएर दिव्येश्वरी प्लानिङ कस्तो भएको छ, 2 वर्षभित्र त्यो प्लानिङ बनेको छ, सेस प्लट बिक्री गरेर त्यो प्लानिङले सबै भौतिक पूर्वाधार विकास गरेको छ र दिव्येश्वरी प्लानिङ 1.5 अरब रुपियाँ नाफामा छ। किन कमेन्टार प्लानिङ नोक्सानमा गयो? किनभने सस्तो मूल्यमा जग्गा बेच्छु, लौकाको मूल्यमा 61 रोपनी जग्गा जम्मा 18 लाख रोपनीमा जग्गा बेचियो, अहिले कमेरेटारको जग्गाको मूल्य 1.18 करोड छ, त्यो जग्गा 18 लाख रोपनीमा बेच्नेहरूले कमेरेटारलाई 19 वर्ष होल्डमा राखे, त्यो दिन गए। अब म नगरपालिकाको मेयर उपमेयरलाई भन्छु, हनुमन्ते कोरिडोरसँग सम्बन्धित प्लानिङ, कालाडोल प्लानिङ, कमेरेटार प्लानिङ, सिटीटार प्लानिङ र मोनोरा प्लानिङ कि तपाईँले सञ्चालन गर्नुहोस्, हामी सहयोग गर्छौँ, होइन तपाईँले सञ्चालन गर्न सक्नुहुन्न भने उपभोक्ता समितिलाई हस्तान्तरण गर्नुहोस्, हामी सञ्चालन गरेर देखाउँछौँ, उपभोक्ता समितिलाई हस्तान्तरण गर्नुहुन्न भने उपत्यका विकास प्राधिकरणले सञ्चालन गर्नुहोस्, त्यसको जिम्मा नेकपा एमाले लिन्छ, महेश बस्नेतले लिन्छ, किनभने प्लानिङभित्र बजेट हाल्न पाइँदैन भन्ने नीतिलाई हामीले चेन्ज गरिसकेका छौँ। यही मनोरम खोलाको किनारको मनोरम बस्तीमा गएर तपाईँले बुझ्नुभयो भने प्लानिङभित्र कसरी काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण यही छ। त्यसो हुँदा प्लानिङलाई अपडेट गरिन्छ, तपाईँका पास नभएका नक्सालाई पास गर्ने अभियान चलाइन्छ, नगरपालिकाले हात उठाएर तपाईँलाई हस्तान्तरण गर्यो भने तपाईँ सँगसँगै लागेर म नक्सा पास गराउँछु, होइन नगरपालिकाले नक्सा पास गराउँदैन भने तपाईँले नगरपालिका घेर्ने अभियान चलाउनुहोस्, त्यसको सबभन्दा अगाडि महेश बस्नेत हुन्छ, चन्दन किशोर श्रेष्ठ हुन्छ र यिनीहरूलाई बाध्य पारेर तपाईँको नक्सा पास गराइनेछ, तपाईँको जग्गाको अभिलेखीकरण गराइनेछ। यही कुरा भन्नको लागि म गएको हो, साँझ बिहान बेलुका गइरहेको छु। अब भ्रष्टाचारका कुरा पनि मैले खुब सुनेको छु, के हो भ्रष्टाचार, के हो शिष्टाचार, यो कुरा भक्तपुरको बौद्धिक जमानले बुझेको छ,
मक्के के उदाहरण तपाईलाई दिन्छु। राम्रो आलोचना गर्ने शिष्टाचार हो, एमाले शिष्टाचारीहरुको पार्टी हो। गाली गलौज गरेर मुखमा जिहाते बोल्ने भ्रष्टाचार हो, भ्रष्टाचारको बोली हो त्यो। पैसा मात्र भ्रष्टाचार जोडिँदैन, त्यही भएर गठबन्धन भ्रष्टाचारवाला बोली बोल्ने पार्टी हो। राम्रो रेस्टुरेन्ट खोल्ने शिष्टाचार हो, एमालेका साथीहरूले राम्रो रेस्टुरेन्ट खोल्छन्, कुनै बेला मैले पनि खोले, यो पनि विषय बनाएको छ अरे। क्याबिन रेस्टुरेन्ट खोल्ने चाहिँ भ्रष्टाचार हो। क्याबिन रेस्टुरेन्ट खोलेर हाम्रा चेलीबेटीहरूको दियोको व्यापार गर्ने चाहिँ भ्रष्टाचार हो। त्यो चाहिँ विपक्षी गठबन्धनले गरेका छन् कि बुझ्नुहोस्, आरोप लाउन छन् कि छैन बुझ्नुहोस्, यो जनताले बुझ्ने कुरा हो। रेस्टुरेन्ट गएर राम्रोसँग खाना खाने कुरा, आफैले पैसा दिने कुरा शिष्टाचार हो। एमाले त्यही गर्छ, राम्रोसँग खाना खान्छ, आफैले पैसा दिन्छ। अनि रेस्टुरेन्टमा गएर अर्काको पैसा नढाइकन नखाने, खाइसके पछाडि जसले खुवाएको छ त्यसैलाई दुई चार झाबु लाएर हिँड्ने चाहिँ भ्रष्टाचार हो। त्यसलाई भ्रष्ट आचरण भन्छ। शिष्टाचार र भ्रष्टाचारको बिचमा भिन्नता छ। तपाईँले उठेका उमेर गएर हेर्नुहोस्, रेस्टुरेन्टमा गएर सादा खाना खाएर आफ्नो पैसा कसले तिर्छ? रेस्टुरेन्टमा अर्काको पैसा तिराएर खाना नहुने कुरा खाएर जसले पैसा दिन्छ त्यसैलाई पड्काएर कसले हिँडेको छ? प्लानिङको कुरा, उपत्यका विकास प्राधिकरणको कानुन अनुसार गर्ने प्लानिङ भनेको शिष्टाचार हो। भक्तपुरमा शिष्टाचारयुक्त प्लानिङ गर्ने साथीहरू पनि छन्। अनि व्यक्तिको जग्गा के सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरू चाहिँ भ्रष्टाचारीहरू। हनुमन्ती कोरिडोरमा 54 रोपनी जग्गा कसले दर्ता गरेर छ पत्ता लगाउनुहोस्। मणेरा कोरिडोरमा 44 रोपनी जग्गा कसले दर्ता गरेर छ नदीको उकासको पत्ता लगाउनुहोस्। दक्षिण बराईमा 27 रोपनी जग्गा कसले दर्ता गरेर थियो, एमाले फिर्ता ल्यायो, त्यो दर्ता गर्ने कुन पार्टीमा छ खोज्नुहोस्। बोडेको कमल पोखरीको 15 रोपनी जग्गा कुन पार्टीले दर्ता गरेर थियो, त्यो फिर्ता ल्याएको एमाले हो, खोज्नुहोस् कुन पार्टीको नाममा थियो। नगरकोटको 102 रोपनी जग्गा कुन पार्टीले दर्ता गरेर थियो, खोज्नुहोस्। सरस्वती खेलको 23 रोपनी जग्गा बसपा सँगको कसले दर्ता गरेर छ, खोज्नुहोस्। हो, त्यही सरकारी जग्गा दर्ता गर्ने पार्टी भ्रष्टाचार भएको पार्टी हो, त्यो व्यक्ति भ्रष्टाचारी व्यक्ति हो, त्यो कता छ खोज्नुहोस्। मैले भन्दिनँ, त्यो आधारमा तपाईँले छिनोभारो गर्नुहुन्छ। चुनावमा योग्य उम्मेदवारलाई टिकट दिने कुरा शिष्टाचारवाला टिकट हो। चुनावमा 25 लाख 30 लाख दिएर ओडाछको टिकट दिने, अनि गाडी किन्न लगाएर कति करोड लिएर मेयर उपमेयर टिकट दिने भ्रष्टाचार हो। चुनावमा टिकट दिँदै भ्रष्टाचार गर्ने पार्टीको हो, चुनावमा टिकट दिँदा शिष्टाचारयुक्त टिकट दिने पार्टीको हो, त्यो कुरा पत्ता लगाउनुहोस्। विकास गर्दा प्रतिस्पर्धा गर्न नदिने, निर्माण व्यवसायसँग एक ठाउँमा राख्ने, तिनवटा फर्म दर्ता गराउने, अनि तिनवटा फर्म दर्ता गर्नको निमित्त नाम चलेका डनहरू, फलानु डन, ए डन, बी डन, सी डन, भक्तपुरमा नाम चलेका डन धेरै छन्, ए डन, बी डन, सी डन, डी डन। अब यी ए डन, बी डन, सी डन, डी डन कुन पार्टीमा छन् र? हिजो त्यो ठेक्का मिलाउने कब्जा गर्ने कुन पार्टीका मान्छेहरू? एमाले आएपछि यी टेन्डरको कुरा भयो, यहाँ भन्ने हरेक रोडहरू, पुलहरू, सडकहरू अथवा चाहिँ स्कुलहरू, अस्पतालहरू हुम्लाको ठेक्दारले यहाँ ठेक्का हालेको छ, अस्ट्रेलियाको कम्पनीले ठेक्का हालेको छ, हरेक ठेक्का 42% 58% घटेको छ। हामीलाई यहाँ ठेक्दारले कमिसन दिएर भ्रष्टाचार गर्न होइन, ठेक्दार काम नगरी भाग्ला भन्ने चिन्ता छ। यहाँ चार्जो बाटोको ठेक्दारलाई आज घटेको छ, निर्माण सामग्रीको मूल्य डबल भएको छ, अनि विकास खर्च 5%देखि भएको छैन। त्यसो भएको हुनाले यहाँ ठेक्दारसँग सेटिङ गरेर ठेक्का कब्जा गरेर डन परिचालन गरेर पैसा कुन पार्टीले उठाउँथ्यो इतिहास सम्झिनुहोस्। ती नाम चलेका ए डन, बी डन, सी डन कुन पार्टीमा छन् सम्झिनुहोस्। नेकपा एमाले त्यस्तो कुनै काममा संलग्न भएको छ भने सचेत गराउनुहोस्। तर मलाई लाग्छ नेकपा एमाले सार्वजनिक खरिद प्रक्रियालाई व्यवस्थित ढङ्गले पालना गरेको छ। मैले अघि पनि भने चन्दन किशोर श्रेष्ठ जस्ता उम्मेदवारहरूले किन छान्यो भने आफै व्यवसाय गर्छन्, शिक्षा क्षेत्रमा काम गरेका छन्, स्वास्थ्य क्षेत्रमा काम गरेका छन्, हिजो जिम्मा बहुत औषधि लिमिटेड चलाएका छन्। त्यही भएर सार्वजनिक सम्पत्ति अथवा सरकारी सम्पत्ति 1000 बगलीमा नपरोस्, बरु मेरो पैसा त्यहाँ परोस् भन्ने चिन्तन भएका चन्दन किशोर श्रेष्ठ, किरण थापा जस्ता उम्मेदवार यहाँ उठेका छन्। र महेश पसेतमाथि पनि कसैले
औला खडा रे यस्ता खालका आरोपहरू कसैले लाउन सक्ने हिम्मत गर्दैन किनभने महेश पर्सेलको हात कहिले पनि तल परेको छैन मेरो हात जहिले पनि माथि परेको छ त्यही भएर यस्ता खालका आरोपहरूको कुनै तुक छ भन्ने मलाई लाग्दैन यो राष्ट्रिय चुनाव हो यो चुनावमा संघीय सरकार कस्तो बनाउने प्रदेश सरकार कस्तो बनाउने भन्ने कुराको छिनोमानो छिनोफानो हुन आवश्यक छ हामीले भनेका छौँ मङ्सिर चार ओली सरकार हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा सारेका छौँ हाम्रो विरुद्ध गठबन्धन लड्न आएको छ पाँच दल मिलेर आएको छ काङ्ग्रेस घाइते छ काङ्ग्रेसलाई घाइते हामीले बनाएको होइन काङ्ग्रेसलाई तिनकै नेताले घाइते बनाएका हुन् भक्तपुरको काङलाई भक्तपुरकै सभापतिले घाइते बनाएको किनभने म बाहेक अरू कसैलाई नेता मान्दिनँ किन मदन किशन श्रेष्ठको टिकट काटियो किन अष्ट कवेको टिकट काटियो किन अञ्जना मधिकर्मीको समानुपातिको टिकट काटियो यो प्रश्न महेश पश्चतले उठाएको प्रश्न होइन त्यही राति राति महेश पश्चतले बोलायो भनेर काङ्ग्रेसका साथीहरूले भन्नुभएको छ त्यही बोलाउने काङ्ग्रेसका जेन्युन साथीहरूले उठाएको प्रश्न हो यो प्रश्नको जवाब दुर्लभ थापाले दिनुपर्छ शेरबहादुर देउवाले दिनुपर्छ बालकृष्ण खाँडले दिनुपर्छ यो प्रश्नको जवाब महेशले दिने हो भने काङ्ग्रेसले मध्यपुरमा अन्याय गरेको छ हिजो तपाईँले बहुमत दिएर जिताए बापत अन्याय गरेको छ त्यही भएर मध्यपुरले रुख चिन्ह भेटेन नभेटेपछि अब यहाँ रुख हेर्दैन हिजो गणेश मानले मर्ने बेलामा भन्नुभएको छ रुख नहेर साथीभाइ हो मुख हेर भन्नुभएको छ अब मध्यपुरको काङ्ग्रेसले हेर्ने मुख भनेको महेश बस्नेतको मुख हो चन्दन किशन श्रेष्ठको मुख हो अनि स्थानीय तहको निर्वाचनमा मेयर र उपमेयरमध्ये एकजना महिला ग्यारेन्टी भनेर संवैधानिक अधिकार पाएका छन् महिलाहरूले तर यहाँ गठबन्धनका दुवै मेयर पुरुष छन् म दुवै मेयर र उपमेयरलाई भन्छु तपाईँहरूको नाम परिवर्तन गर्नुहुन्छ कि बङ्गलादेश गएर लिङ्ग परिवर्तन गरेर आउनुहुन्छ बैङ्कक गएर होइन भने तपाईँले कुन मुख लिएर जनताको बिचमा जानुहुन्छ यो खालको गम्भीर प्रश्न यहाँको गठबन्धनवालालाई छ गाउँ गाउँको झगडा पर्थ्यो गाउँ गाउँको झगडा पर्दा कहिलेकाहीँ पल्लो गाउँको मान्छे ओल्लो गाउँमा आएर चार पाँचजना मिलेर एकजना मान्छेले कुट्न खोज्यो भने सिङ्गो गाउँ उल्टिँदै ती पाँचजना मान्छेलाई लहट्थे धोती र टोपी छ फाटे फाट भाग्थे आज एमालेसँग पाँचजना मिलेर आएका छन् गठबन्धनदारीहरू चुनाव लड्नको निमित्त भक्तपुरका जनताले हेरिरहेका छन् एउटा पार्टीको विरुद्ध पाँचवटा पार्टी मिलेर आउनुको मतलब त्यो एमाले धेरै बलियो छ भन्ने कुरा बुझेर पाँचजना मिलेर आएका छन् त्यही भएर यहाँको जनताले निर्णायक भूमिका खेल्नेछन् एम्पायरको अथवा रेफ्रीको भूमिका खेल्नेछन् र यहाँको जनताले त्यो पाँचजना मिलेर आएका पार्टीहरूलाई पाँचवटा पार्टीहरूलाई मङ्सिर चार गते सूर्य चिन्हमा भोट हाल्नेछन् र ती साथीहरूलाई फाटै फाट लहट्नेछन् र रेस्ट गर्नको लागि जिम्मा दिनेछन् यता संसदीय भूमिका निर्वाह गर्नको लागि एमआलएलाई जिम्मा दिनेछन् किनभने जनताले केपी ओलीको 40 महिने सरकार हेरेका छन् शेरबहादुर देउवाको 18 महिने सरकार हेरेका छन् जनताले बुझेका छन् अङ्गीकृत नागरिकता ल्याएर सिन्धुसँग नागरिकता साटेर नेपाली अस्मिता र राष्ट्रियतालाई समाप्त गर्न खोज्ने गठबन्धनधारी दलहरू बेठिक हुन् र त्यो विधेयकलाई ल्याउन हुन्न भने एमाले ठिक हो भन्ने कुरा यहाँका जनताले बुझेका छन् त्यसै गरी स्टेट पार्टनरसिप प्रोग्राम जस्तो आत्मघाती प्रोग्राम ल्याएर अमेरिकी सैन्य रणनीतिको नेपाललाई अङ्ग बनाउने कुरा गठबन्धनधारीहरूले गरिरहेका छन् त्यो बेठिक हो भनेर एमआलएले भूमिका खेलिरहेको छ त्यही भएर यहाँका जनताहरू कुनै देशको टाँगामुनि छिर्न चाहँदैनन् हामी चाइना र इन्डिया जस्तो दुईवटा महाशक्ति राष्ट्रको बिचमा छौँ त्यही भएर हिजो रसिया र युक्रेनको युद्ध किन भयो युक्रेनले रसियासँग न्यु खोजेर नेटोसँग सम्बन्ध बिगारेको कारणले युद्ध भयो नेपाल हामी चाइना र भारतसँग सम्बन्ध बिगारेर हामी कुनै महाशक्ति राष्ट्रको टाँगामुनि छिर्न सक्दैनौँ नेपालमा केपी ओलीको लाइन ठिक छ केपी ओलीको लाइन के हो भने लिम्पियाधुरा लिपु लिएर कालापानी चुच्चे नक्सा बनाएर फिर्ता पनि ल्याउने अनि नाकाबन्दी लाग्दा नाकाबन्दी खोलेर मात्रै भारत भ्रमण गर्ने अनि चाइनामा गएर व्यापार सन्धि पनि गर्ने
अनि भारतसँगको सम्बन्धलाई सुमधुर पनि बनाउने, चाइनासँगको सम्बन्धलाई सुमधुर पनि बनाउने केपी ओलीको पालामा मोदी दुई पटक नेपाल आउनुभयो, केपी ओलीको पालामा सी जिनपिङ एक पटक नेपाल आउनुभयो। त्यही भएर ओलीले लिएको असंलग्न परराष्ट्रको नीतिको सही व्याख्याता र सही कार्यान्वयनकर्ता कोही छ भने त्यो केपी ओली हो भन्ने कुरा केपी ओलीले पुष्टि गरेका छन्। 40 महिना केपी ओली सरकारमा हुँदा पूर्व पश्चिम मध्ये चारवटा सडक बने, हुलाकी राजमार्गको जो 35% त्यही बनेको थिएन त्यो बन्न थाल्यो, मदन भण्डारी राजमार्ग भन्दा भित्री मधेसबाट सडक बन्न थाल्यो। हिजो मधेसमा मधेस आन्दोलन हुँदा त्यहाँ बस्ने पहाडी मूलका मान्छेहरू लखटियो, उनीहरूले भाग्ने ठाउँ पाएनन्। केपी ओलीले बडो रणनीतिक ढङ्गले मदन भण्डारी राजमार्गमा बनाउनु भयो, अनि पूर्व पश्चिम राजमार्ग चौडा गर्नुभयो, पहाडको मध्ये पहाडी राजमार्ग बनाउनु भयो, उत्तर दक्षिण 21 सडकहरू निर्माण गर्ने प्रक्रिया सुरु गर्नुभयो, रेल मार्गको डिपिआर सुरु गर्नुभयो, सुरु मार्ग बनाउने काम सुरु गर्नुभयो, ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने हो, लुम्बिनी एयरपोर्ट बन्यो, पोखरा एयरपोर्ट बन्यो, भएभरका सबै एयरपोर्टहरूको स्तर उन्नति भयो। अहिले तपाईँ विराटनगर, भैरवा, धनगढी, जनकपुर जहाँ जाँदा पनि रात्रिकालीन यात्रा गर्न सक्नुहुन्छ हवाई जहाजको यात्रा। त्यसै गरी फलाम खानी चल्यो, नवलपरासीमा बन्ने काम सुरु भयो, 10 पेट्रोलियम खानीहरू अन्वेषण सुरु भयो, ठुल्ठुलो औद्योगिक क्षेत्र बन्ने काम सुरु भयो, भेरी बबई सिँचाइ आयोजनाको काम तीव्र गतिमा बने, कोशी मरिन डाइभर्सनको सिँचाइ आयोजना बन्ने काम भयो, ढलेको धरारा उठ्यो, रानी पोखरी बन्यो, मेलम्चीको पानी काठमाडौँमा आयो, भूकम्पमा भत्केका 7 लाख घर बने, भूकम्पमा बनेका सबै भत्केका सबै स्कुलहरू बने, अस्पतालहरू बने। केपी ओलीले 396 अस्पताल एकैचोटि शिलान्यास गर्नुभयो, त्यही मध्ये सूर्य विनायक अस्पताल भक्तपुरमा बन्यो, चाङ्गु नारायण अस्पताल भक्तपुरमा बन्यो, भक्तपुरमा 92 स्कुल बने, भक्तपुरमा वीर हस्पिटल बनाउने प्रक्रिया सुरु भयो, मानवभङ्ग प्रत्यारोपण केन्द्रलाई 1 अर्ब बजेट छुट्याएर मिरिओला मात्र होइन कलेज फोक्सोको ट्रान्सफर गर्ने प्रक्रिया सुरु भयो, भक्तपुरमा टिबी हस्पिटल अगाडि छाती रोग अस्पताल बन्ने प्रक्रिया सुरु भयो, गट्टागरमा 5,000 क्षमताको हल बन्ने प्रक्रिया सुरु भयो, सुरुमिनाको जङ्गलमा प्राणी उद्यान केन्द्र बन्ने प्रक्रिया सुरु भयो, पलासेमा रङ्गशाला बन्ने प्रक्रिया सुरु भयो, सिपाडोलमा कवर हल र स्विमिङ पुलहरू बन्ने डिपिआरको प्रक्रिया सुरु भयो, 3 स्मार्ट सिटी बनाउने प्रक्रिया सुरु भयो। यसरी केपी ओलीको पालामा विकासको आधी बेरी आयो, भक्तपुरमा मात्र हामीले 26 अर्ब बजेट ल्यायौँ, आर्थिक अभाव कहिले भएन, सधैँ पैसा आयो, आज आर्थिक अभावै आर्थिक अभाव। आफूले राखेको पैसा बैङ्कले 5,000 ठुलो चेक नकाट्नुहोस् भन्छ, हिजो 6% ब्याज आज 18% पुगेको छ, सहकारी डुब्दैछ, सेयर मार्केट डुब्दैछ, महँगी 3 गुणा बढेको छ, निर्माण सामग्रीको मूल्य डबल भएको छ, पुँजीगत खर्च 5%भन्दा बढी भएको छैन, अनि पेट्रोलियम पदार्थको मूल्य डबलभन्दा बढी बढेको छ, अनि यो सरकार लाचार भनेर जनतासँग भोट मागिरहेको छ। हामीले कस्तो प्रधानमन्त्री पाएका छौँ भने कहाँ राल फाल्ने र कहाँ सिङ्गन फाल्ने भन्ने ढङ्ग समेत नभएको प्रधानमन्त्री पाएका छौँ, अनि केपी ओलीलाई गाली गर्ने बाहेक यो गठबन्धनको कुनै एजेन्डा छैन। अर्थमन्त्रीज्यू सेटिङ गर्नुहुन्छ महिलाले प्रयोग गर्ने सेनिटरी प्याडमा 80% भन्सार छुट, किनभने प्रधानमन्त्रीको छोरा जयवीर सिंहले आयात गर्ने प्याड त्यो रहेछ सेनिटरी प्याड। अनि अर्को निर्णय के गर्नुहुन्छ भने फलाम उद्योगहरू, वायर इन्डस्ट्रिजहरू, सिमेन्ट उद्योगहरूलाई भन्सार छुट, आयकर छुट, विद्युतमा छुट, किनभने आजु भाउजूका दक्षिणा चढाउनु पर्ने रहेछ, प्रचण्ड दादैका दक्षिणा छुटाउनु पर्ने रहेछ। हिजो जनार्दन शर्माको जुन इमेज थियो ऊर्जा मन्त्री हुँदा लोड सेडिङ अन्त्य गरे कुलमान जन्मायो भन्ने थियो, आज जनार्दन शर्मा भन्ने मान्छेलाई बदनाम पात्र बनाउने काम गठबन्धनले गरेको छ, अनि त्यसको विरुद्ध सदनमा आवाज उठ्छ, सडकमा आवाज उठ्छ, अनि छानबिन समिति भन्छ, छानबिन समितिमा सत्तापक्ष बहुमत हुन्छ, अनि त्यसले छानबिन गर्दैन, त्यसले सफाइ दिन्छ, अनि गहुँ पानी छर्केर, सुन पानी छर्केर फेरि तिनै जनार्दन शर्मालाई अर्थमन्त्रीको रूपमा ल्याउँछ। अर्थ मन्त्रालयका कर्मचारीहरू भन्छन् हामीले त लाल लाग्छ, अर्थतन्त्रको केही मेलो मेसो नपाएको मान्छेलाई
आदर्शमन्दी बनाएको छ त्यही भएर म तपाईं सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भन्छु तपाईंले 50 चोटि सोध्नुस् किनभने हामी छोराछोरी हुर्क्यो बढ्यो भने उनीहरूको बिहा गर्ने कुरा आउँदाखेरि धेरै ठाउँमा बरबधुको कुरा गर्छौं छोरा हुर्क्यो भने राम्रो कुल घरानको छोरी खोज्छौं किनकि उनलाई बुहारी बनाएर ल्याएर घरको साँचो सुम्पनु छ यदि म हिँडिनन् ठिक बाटोमा हिँडिनन् भने त्यो घरको ढुकुटी रित्तिन्छ त्यो घर बिग्रन्छ त्यही भएर अब हामीले चुनाव छान्दा अब नेता छान्दा हामीले त्यस्तै गरी छान्नुपर्छ सही पार्टी र सही व्यक्तिलाई हामीले जिम्मा दिनौँ भने यो मुलुकको ढुकुटी रित्तिन्छ यो मुलुकले दुःख पाउँछ त्यही भएर तपाईँले सही ढङ्गको सम्बोधन गर्नुहोस् सही ढङ्गले नेता छान्ने बडो सजिलो उपाय छ केही गर्नु पर्दैन सुनले जसरी कसीमा घोटेपछि 24 क्यारेटको हो कि 22 क्यारेटको हो कि 18 क्यारेटको हो थाहा हुन्छ त्यसै गरी नेता र पार्टीहरूलाई छान्ने तरिका भनेको के हो भने उनीहरूले विगतमा गरेका कामहरू छान्ने हो काङ्ग्रेसले 15 वर्ष जित्दा के गर्यो अन्य पार्टीले जित्दा के गरे तपाईँले समीक्षा गर्नुहोस् अनि एमाले 5 वर्ष जित्दा के गर्यो त्यो कुराको समीक्षा गर्नुहोस् यो कुराको तपाईँले साँच्चीकै समीक्षा गरेर छातीमा हात राख्नुहोस् अनि भोट कसलाई हाल्ने भने निर्णय गर्नुहोस् यो सबै कुरा गर्दा तपाईँको भार भोट एमाले बाहेक कहीँ जाँदैन सूर्य चिन्ह बाहेक कहीँ जाँदैन किनभने एमाले तपाईँको भावनाको प्रतिनिधित्व गर्छ तपाईँको मनको प्रतिनिधित्व गर्छ त्यही भएर तपाईँले एमालेलाई रित्तकै भएर भोट हाल्नुहोस् एमाले बाँकी सबै काम गर्छ हामी मनमोहन अधिकारीको चेला हौँ मनमोहन अधिकारीले मेरो सम्पूर्ण जीवन राष्ट्रलाई भन्नुभएको छ म यही मञ्चबाट घोषणा गर्छु महेश बस्नेत र चन्दन किशोर श्रेष्ठको अब सम्पूर्ण जीवन राष्ट्रको लागि हो तपाईँको लागि हो समाजको लागि हो त्यही भएर हामी एकपल्ट तपाईँले भोट हालेपछि सदैव तपाईँको सेवा गर्छौँ हामी मदन भण्डारीको चेला हौँ मदन भण्डारीले भन्नुभएको छ तपाईँ देउता मान्नुहुन्छ कि मान्नुहुन्न भन्दा उहाँले भन्नुभएको छ म देउता मान्छु म मूर्तिको देउता नबोल्ने देउता मान्दिनँ होला तर म बोल्ने देउता मान्छु बोल्ने देउता भनेको नेपाली जनता हुन् हो हामी त्यही मदन भण्डारीको चेला भएको हुनाले अब महेश बस्नेत र चन्दन किशोर श्रेष्ठको लागि तपाईँ बोल्ने जनता नै हाम्रो लागि भगवान् हो त्यही भएर विपक्षीहरू गठबन्धनहरू तपाईँसँग टुसी लिएर आएका छन् टुसी भनेको काँक्रो होइन यहाँ मध्यमुरो फेरि काँक्रो लिएर आयो भन्नु होला टुसी भनेको आफ्ना मान्छेलाई कन्भिन्स गर्ने विरोधीलाई कन्फ्युज बनाइदिने हामीसँग भोट हाल्न खोजेको आफ्ना मान्छेलाई जाने दबाब दिने रुने घुर्किराउने के गर्ने भोट नहाल एमालेमा सुन्नेमा हाल भन्ने अनि अन्यलाई अनेक खालका भ्रम छिर्दिने अनेक खालका प्रोपोगान्डा ल्याइदिने तपाईँ यो टुसीवाला पार्टीको भ्रममा नपर्नुहोस् टुसीवाला पार्टीले कहिले पनि जनताको हित गर्दैनन् हामी टु आरवाला पार्टी हो टु आर भनेको हामी जनतालाई रेस्पेक्ट गर्छौँ जनतालाई रेस्पोन्स गर्छौँ हामीले कहिले पनि तपाईँ कुन पार्टीको भनेर सोध्दैनौँ यही कौशलदारको एकजना नेता छन् उनका छोराले कृषि विकास ब्याङ्कमा जाहिर खान खोजे भतिजले उनले काका छ भने काकाले वास्ता नगरेपछि म गए मैले उनलाई जाहिर खान्ने अहिले उनको काका भतिजसँग बोल्न छोडे भतिजले अहिले 35 जना युवा ल्याएर मका प्रवेश गराएर भने मेरो काकाले मेरो काम गर्दैन महेश दाईले मेरो काम गर्छ भने मलाई महेश दाई चाहिन्छ यही मध्यपुरको एउटा नेता छन् उनको छोरालाई चाइनाको स्कलरसिप लाग्यो एउटा सांसदले सिफारिस गर्नुपर्ने थियो त्यो फर्ममा उनी आफ्नो पार्टीका सांसदहरूसँग गए सबै सांसदहरू बुकिङ भइसकेको थियो अरे मैले त सिफारिस गरिसकेँ भने म कहाँ आएँ मैले सिफारिस गर्ने आँखा चिम्लेर अनि उहाँले भन्नुभयो म त काङ्ग्रेसको नेता तपाईँले किन सिफारिस गर्नुभयो मैले भने मैले तपाईँलाई हेरेर सिफारिस गरेँ होइन तपाईँको छोरो र यसको भविष्य हेरेर सिफारिस गरेँ आज त्यो छोरोले चाइना बसेर बहुल भनिरहेछ बा मलाई अप्ठ्यारो परेको बेलामा तपाईँको पार्टीले सहयोग गरेन मलाई अप्ठ्यारो परेको बेलामा महेश दाईले सहयोग गरे त्यही भएर महेश दाईलाई भोट हाल्नु भएन भने तपाईँलाई पाप लाग्छ भनेर उसले सम्झाइरहेको छ मलाई चाइनाबाट अस्ति फोन गरेर भन्दैथ्यो महेश दाई मेरो बारे तपाईँलाई भोट हाल्छन् भोट हाल्नु भने पाप लाग्छ भनेर सम्झाएको छु काङ्ग्रेसले सूर्यविनायकको एउटा नेताको छोरीको एमबिबिएसमा नाम निस्क्यो
KMC College'ma barna gördün zaten de barna liyer o. Kunlay barna nolyer o ne kalga pravidi karın de kara. Baykalpik ma nam nişke ko mançela barna gördün kocu. Mayle ya ko sançar olsun onne binere request kare. Kes pasardi. MBBS ma ti çori ko nam nişke adı unu doktor oyn. Adı unu doktor var o. Bandaşın ba. Mayıs uncle'la tapayla bort halı var mı tapayla paplakça. Kinevani malay doktor banar yo seto apron lagaune kura ma mahes pasan ko bhumika cha tapai ko party ko neta ko bhumika chaina yo seto apron ko maile janta la jun sewa garera chu testai sewa mahes ankal le garera cha tebar mahes ankal le bhota halnu ho hamile yesari kaam garera chhau tebar tapai le kunai party ko dagro rakhcha ki mahes le chandan ki jeseri rakhcha ki nasoknus maile bhanne gareko chu dui ta bachcha pohari ma dubna lago kasale dekhyo bhane जति सुके दयावान भए पनि हामी पहिला आफ्नो बच्चा तान्छौ अनि मात्र दोस्रो बच्चा तान्छौ त्यही हो म भक्तपुरको प्रतिनिधि हो मैले सबभन्दा पहिला भक्तपुरको काम गर्छु अनि मात्र अन्तको काम हो यो मेरो कार्य शैली हो चन्दन दाइ त अझ म भन्दा पनि उद्धार देख्छु म मतबहरु भक्तपुर अरु जिल्लामा अलिअलि 20 21 मतभेद गर्छु होला चन्दन दाइ त कुनै मतभेद गर्नुहुन्न लो प्रोफाइलमा बस्न रुचाउनुहुन्छ भाइमा भने भाइमा पिर्का भने पिर्कामा भन्न सक्नुहुन्छ यो हालको उम्मेदवार हामीले उठाएका छौ हामी आगो ताबिरा छौ आगोको फिल्मको कहिले पड्किन्छ पड्किदा आफ्नो खुट्टामा पर्छ र साथीको खुट्टामा पर्छ कहिले पनि मान्छेले आफ्नो खुट्टाको आगो न पछ्याएको न साथीको खुट्टाको पछ्याउँदैन पहिला आफ्नो पछ्याउँछ आत्मा भन्छ अनि साथीको हेर्छ हो त्यही भएर म पहिला भक्तपुर हेर्छु मेरो प्रायोरिटी भक्तपुर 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 हो मध्यपुर हो सूर्यविनायक हो चामु नारायण हो भक्तपुर हो त्यही भएर म स्वास्थ्यले साथ दिएको छ उमेरले साथ दिएको छ एकजना विद्वानले सोधेछन् एउटा विद्वानहरूको भेलामा सबैभन्दा महत्त्वपूर्ण समय कुन हो अनि सबै अगमक्क परे सबैले आफ्नो कुरा गर्न थालेछन् 10 बजेको समय अफिस जानुपर्छ हतार हुन्छ 6 बजेको समय बिहान उठेर योग गर्नुपर्छ ध्यान गर्नुपर्छ 5 बजेको समय अफिस छुटेपछि फ्री स खाना खान पाइन्छ 8 बजेको समय हो बेलुका प्रार्थना गरेर सुतेपछि मिठो दिने लाग्छ र सपना देखिन्छ दिउँसो 12 बजेको समय हो घाम ताप्न पाइन्छ अनि ती विद्वानले भनेछन् तपाईहरुको कसैको पनि कुरा मिलेन कुन समय सबभन्दा महत्त्वपूर्ण भन्दा सबभन्दा महत्त्वपूर्ण समय भनेको हामी बाँचेको वर्तमान सबभन्दा महत्त्वपूर्ण समय हो विगतमा कसले के गर्यो त्यो इतिहासको पाना हो त्यसलाई सम्झने हो त्यसबाट शिक्षा लिने हो भविष्यमा कसले के गर्छ कसैको टुङ्गो छैन कसको आयु कति हो कसैको टुङ्गो छैन त्यही भएर वर्तमानको समयलाई महत्त्व दिएर खट्ने हो हामीले जिम्मा पाउँदा त्यसलाई नै सबैभन्दा महत्त्वपूर्ण समय ठानेका छौँ र त्यही अनुसार खटेका छौँ वर्तमानको यो तपाईँको महत्त्वपूर्ण समय हाम्रो महत्त्वपूर्ण समयलाई सही ढङ्गले सदुपयोग गर्न सक्ने पार्टी नेकपा एमाले हो महेश बस्नेत हो चन्दन किशोर श्रेष्ठ हो यही पार्टीलाई छानेर तपाईँले मत हाल्नुहुनेछ हामी तपाईँहरूसँग गुणको बदला गुण तिर्नेछौँ र सदैव तपाईँलाई सहयोग गर्नेछौँ मैले यिनै कुरा राख्दै